लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङका प्रमुख प्रहरी नायब महानिरीक्षक टेकप्रसाद राईले प्रहरी कार्यालयबाट सेवा लिन कुनै शुल्क तिर्नु नपर्ने बताउनु भएको छ। उहाँले प्रहरी कार्यालयबाट प्रदान हुने सेवा निशुल्क रहेको बताउनुभयो। मंगलबार भैरहमा आयोजना गरिएको संचारकर्मीहरूसँग भेटघाट तथा परिचयात्मक कार्यक्रममा बोल्दै डीआईजी राईले प्रहरीले दिने सेवा बापत एक पैसा पनि नलाग्ने बताउनुभयो। उहाँले प्रहरीले सातै दिन र 24 घण्टा सेवा दिने बताउनुभयो। प्रहरीले नागरिकलाई सुरक्षा दिनुपर्ने र प्रत्यक्ष जनतासँग जोड्नुपर्ने बताउनुभयो। र हामीले स्पष्ट रूपले हामीले भनेका छौँ, अब यो हाम्रो छोटो एउटा हाम्रो फर्म पनि डेभलप गरेका छौँ। कुनै पनि नागरिक जान्छ कुनै पनि प्रहरी कार्यालयमा, त्यहाँ हाम्रो चाहिँ नि नागरिक सहायता कक्ष हुन्छ, त्यहाँ जाने अनि उहाँले आफ्नो प्रब्लम के हो, उहाँलाई के भएको प्रब्लम सूचना दिन आउनुभयो कि प्रब्लम हो कि के छ, त्यहाँ हाम्रो फर्म डेभलप गराएका छौँ। त्यसपछि उहाँले तिन चार भरिदिन्छ अनि हामी नागरिक सहायता कक्षामा एकजना हाम्रो स्टाफ हुन्छ अनि कति नम्बरमा पठाउने त्यहाँ ठाउँमा चाहिँ उसले पुर्याइदिन्छ। हामीले यसरी चाहिँ नि सेवा प्रवाह गर्ने चाहिँ हामी कोसिस गरेका छौँ। यसमा तपाईँहरूबाट पनि पूर्ण निगरानीको चाहिँ नि मैले अपेक्षा गरेको छु। कुनै पनि यो प्रदेशको कुनै पनि प्रहरी कार्यालयहरूमा त्यो किसिम पाएँ भने मलाई जानकारी गराउनु। उहाँले प्रहरी समुदाय साझेदारी कार्यक्रम मुस्कान सहितको सेवा र प्रहरी मेरो साथ जस्ता कार्यक्रम ल्याइएको बताउनुभयो। उहाँ सरकारले नीति ल्याइसकेपछि प्रहरीले त्यसको कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले मुस्कान सहितको सेवा प्रहरीले प्रदान गर्नै पर्ने बताउनुभयो। उहाँले खुल्ला सीमाका कारण समस्या रहेको भए पनि केही सहजता पनि रहेको उल्लेख गर्नुभयो। लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलका प्रहरी प्रमुख उपरीक्षक एसपी कृष्ण प्रसाईले स्रोत साधन र जनशक्तिको अधिकतम प्रयोग गरिएको बताउनुभयो। उहाँले चेक पोइन्ट व्यवस्थित गर्नुपर्ने बताउनुभयो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक एसपी रविन्द्र रेग्मीले लागु औषध ओसार पसार र दुर्घटना न्यूनीकरणका लागि प्रहरी लागि परेको बताउनुभयो। कार्यक्रममा नेपाल प्रदेश प्रहरी कार्यालय भैरहवा रूपन्देहीका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक रेवती ढकालले आर्थिक वर्ष 2079-80 पुष मसान्तसम्मको जुलागत मुद्दा दर्ता तथ्याङ्क, मुद्दा फैसला कार्यान्वयन विवरण लगायत तथ्याङ्क प्रस्तुतीकरण गर्नुभएको थियो।